हेलो एभ्रिवान नमस्ते दिस इज मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। मैले योभन्दा अघिल्लो भिडियो फन्ड्स फ्लो स्टेटमेन्टको पार्ट 1 मा फन्ड्स फ्लो स्टेटमेन्टको थ्योरी र यसको फर्मेट कस्तो हुन्छ भनेर एकदमै खुलस्त रूपमा भनिसकेको छु। आज चाहिँ म फन्ड्स फ्लो र स्टेटमेन्ट गरी तीनवटा वर्ड्सहरूको मिनिङ के हो, इक्जाममा फन्ड्स फ्लो स्टेटमेन्टबाट कस्तो किसिमको क्वेसन आउँछ र यसका साथै फन्ड्स फ्लो स्टेटमेन्टको सल्भ गरेको एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई मैले बुझाउने प्रयास गर्नेछु। मलाई विश्वास छ तपाईँहरूले बुझ्ने कोसिस गर्नुहुनेछ। अब हामी जाउँ फन्ड्स फ्लो र स्टेटमेन्टमा। फन्ड्सको अर्थ हुन्छ कोष अर्थात् पैसा, फ्लोको अर्थ हुन्छ प्रवाह र स्टेटमेन्टको अर्थ हुन्छ विवरण। अब हामी फन्ड्स फ्लो स्टेटमेन्टलाई अलग अलग पोइन्टबाट पनि हेर्न सक्छौँ। फन्ड्सको अर्थ हुन्छ वर्किङ क्यापिटल, फ्लोको अर्थ हुन्छ इनफ्लो एन्ड आउटफ्लो अर्थात् चेन्ज। त्यसै गरी फन्ड्स फ्लो स्टेटमेन्टको अर्थ हुन्छ चेन्ज इन वर्किङ क्यापिटल। हामीले वर्किङ क्यापिटल निकाल्दा करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाउँछौँ। यो कुरा चाहिँ मैले फन्ड्स फ्लो स्टेटमेन्टको पार्ट 1 मा पनि भनिसकेको छु। अब हामी सल्भ गरेको क्वेसनमा जानुभन्दा पहिले एकचोटि यो फन्ड्स फ्लो स्टेटमेन्टको क्वेसन हेरौँ। फन्ड्स फ्लो स्टेटमेन्टबाट क्वेसन आउँदा चाहिँ माथि ब्यालेन्स सिट दिएको हुन्छ भने तल चाहिँ केही एडिसनल इन्फर्मेसनहरू दिएका हुन्छन्। यसैको आधारमा हामीले सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट तयार पार्नुपर्ने हुन्छ। मैले चाहिँ 2065 सालको क्वेसन नम्बर 39 चाहिँ सल्भ गरेको छु। तपाईँलाई फन्ड्स फ्लो स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्टको क्वेसन चाहिँ एउटै जस्तो लाग्न सक्छ। यो यस्तो किन भन्दाखेरि जब फन्ड्स फ्लो स्टेटमेन्टको क्वेसनले रिक्वायरमा सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल निकालो भनेर भन्छ, त्यस्तो बेलामा फन्ड्स फ्लो स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्टको क्वेसन हेर्दा उस्तै हुन्छ। सल्भ गर्नु पूर्व रिक्वायरमा राम्रोसँग हेर्नु होला। सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट मध्ये कुनै दुईवटा मात्र हामीलाई इक्जाममा दिएको हुन्छ। मैले चाहिँ तपाईँहरूलाई बुझाउनुको लागि तीनवटै कुराहरूलाई सल्भ गरेको छु। अर्को कुरा चाहिँ हामीलाई क्वेसनमा चाहिँ 2 वर्षको अमाउन्ट दिएको हुन्छ, लास्ट इयर र दिस इयर। अब हामी एकचोटि सल्भ गरेको क्वेसन हेरौँ। फर्स्टमा चाहिँ हामीले सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट स्टार्ट गर्छौँ। तपाईँहरूले यहाँ फर्मुला हेर्न सक्नुहुन्छ वर्किङ क्यापिटलको। यसैको आधारमा यही फर्मुलाको आधारमा चाहिँ हामीले सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बनाउनु पर्ने हुन्छ। माथि चाहिँ करेन्ट एसेट राख्ने, सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बनाउँदाखेरि चाहिँ माथि हामीले करेन्ट एसेट राख्ने। यो चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ। त्यसै गरी तल चाहिँ हामीले करेन्ट लायबिलिटिज राख्ने। यो क्वेसनले चाहिँ हामीलाई करेन्ट एसेटभित्र पर्ने तीनवटा आइटमहरू मात्रै दिएको छ, स्टक, डेब्टर र क्यास। यो अमाउन्ट चाहिँ हामीलाई क्वेसनले नै दिएको हुन्छ। अब हामीले यो अमाउन्ट राखिसकेपछि हामीले यहाँनिर टोटल करेन्ट एसेट्स भनेर हामीले यो दुईटै इयरको अमाउन्टलाई चाहिँ यहाँनिर जोड दिन्छौँ। यहाँनिर हामी एकचोटि स्टकलाई हेरौँ। स्टक चाहिँ हाम्रो अघिल्लो वर्ष चाहिँ 70,000 रहेछ, अहिले चाहिँ 90,000 छ भनेपछि अहिले चाहिँ हाम्रो स्टक चाहिँ इन्क्रिज भएको रहेछ। एसेट्स इन्क्रिज भयो भने के गरिदिने, इन्क्रिज गरिदिने भनेर हामीले यसको रुल्स पढेका थियौँ। यही रुल्स अनुसार हामीले राख्नुपर्ने हुन्छ। त्यसै गरी डेब्टर चाहिँ हामीले, डेब्टर भनेको लिनुपर्ने पैसा, अघिल्लो वर्ष चाहिँ हाम्रो 80,000 थियो लिनुपर्ने पैसा, अहिले चाहिँ 70,000 छ। यो के भएको रहेछ, डिक्रिज भएको रहेछ। डिक्रिज भयो भने के गरिदिने, डिक्रिज गरिदिने। एसेट्स डिक्रिज भयो भने डिक्रिज गरिदिने। त्यसै गरी क्यास, हामीसँग अघिल्लो वर्ष चाहिँ 10,000 थियो, अहिले चाहिँ 5,000। यो के भएको रहेछ, डिक्रिज भएको रहेछ। क्यास चाहिँ डिक्रिज भयो भने के गर्ने, डिक्रिज गरिदिने। अर्थात् एसेट डिक्रिज भयो भने डिक्रिज गर्ने, इन्क्रिज भयो भने इन्क्रिज गर्ने। यो सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलको रुल्स अनुसार हामीले यो गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हामी करेन्ट लायबिलिटिजतिर जान्छौँ। त्यसै गरी क्रेडिटर भने हामीले तिर्नुपर्ने पैसा, अघिल्लो वर्ष चाहिँ हामीले 60,000 तिर्न बाँकी थियो, अहिले चाहिँ 80,000। यो चाहिँ लायबिलिटिज हो। लायबिलिटिज के भयो, इन्क्रिज भयो। इन्क्रिज भयो के गरिदिने, डिक्रिज गरिदिने। त्यसै गरी बिल्स पेएबल 30,000 थियो अघिल्लो वर्ष, यो वर्ष 20,000। यो डिक्रिज भएपछि के गरिदिने, इन्क्रिज गरिदिने। प्रोभिजन फर ट्याक्स अघिल्लो वर्ष 10,000, यो वर्ष 15,000। यो के भयो, इन्क्रिज भयो। इन्क्रिज भयो भने के गरिदिने, डिक्रिज गरिदिने। अब यो सबै हामीले यहाँ यो अमाउन्ट राखिसकेपछि अब हामीले यहाँनिर टोटल करेन्ट लायबिलिटिज भनेर हामीले यो सबैलाई जोड दिन्छौँ। यति हामीले गरिसकेपछि लास्टमा चाहिँ हामीले नेट चेन्ज इन वर्किङ क्यापिटल अर्थात् ए माइनस बी वा करेन्ट एसेटबाट करेन्ट लायबिलिटिज घटाइदिन्छौँ। करेन्ट एसेट्स भने ए 1,60,000बाट 1,00,000 घटाइदिन्छौँ 60,000, 1,65,000बाट 1,15,000 घटाइदिन्छौँ 50,000। अघिल्लो वर्ष चाहिँ हाम्रो वर्किङ क्यापिटल 60,000 रहेछ, यो वर्ष चाहिँ 50,000। वर्किङ क्यापिटल भनेको के हो भन्दाखेरि कुनै पनि व्यवसायमा भएको खर्च। अघिल्लो वर्ष चाहिँ हाम्रो 60,000 खर्च भएको थियो, अहिले चाहिँ 50,000। अहिले अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ 10,000ले के भएको छ, खर्च कम भएको छ। खर्च कम हुनु भनेको के हो भन्दाखेरि डिक्रिज इन वर्किङ क्यापिटल। वर्किङ क्यापिटल घट्नु हो। खर्च कम हुनु भनेको वर्किङ क्यापिटल घट्नु हो। हाम्रो वर्किङ क्यापिटल चाहिँ 10,000ले घटेको रहेछ। अब यहाँनिर डिक्रिज इन वर्किङ क्यापिटल, यहाँनिर डिक्रिज भएको हुनाले हामीले अब यो 10,000लाई चाहिँ यो इन्क्रिज कोलममा लिएर राखिदिने, किनकि यहाँनिर डिक्रिज भएको छ। डिक्रिज भयो भने इन्क्रिज कोलममा लिएर राखिदिने। यदि यहाँनिर इन्क्रिज भएको भए हामी यहाँनिर डिक्रिज कोलममा लिएर राखिदिन्थ्यौँ। अब यो सबै गरिसकेपछि यहाँनिर टोटल गरिदिने। अब
जब तपाईँको चेन्ज इन वर्किङ क्यापिटलको इन्क्रिज र डिक्रिज कोलमको यो अमाउन्ट चाहिँ बराबर आयो भने चाहिँ हाम्रो सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल चाहिँ मिलेको हामीलाई थाहा हुन्छ। अब हामीले यति गरिसकेपछि हाम्रो सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल सकिन्छ र हामी फन्ड्स फ्लो स्टेटमेन्टतिर जान्छौँ। फन्ड्स फ्रम अपरेसन हामीले चाहिँ फन्ड्स फ्रम अपरेसन चाहिँ इन्क्रिज इन रिटर्न अर्निङबाट स्टार्ट गरेर रहेछौँ। यो इन्क्रिज इन रिटर्न अर्निङ भने पनि, पिएल एप्रोप्रिएसन भने पनि, रिजर्भ एन्ड सरप्लस भने पनि, पिएल भने पनि एउटै हो। यो चाहिँ हामीलाई ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दिएको हुन्छ। हामीले चाहिँ इन्क्रिज इन रिटर्न अर्निङबाट स्टार्ट गरेर रहेछौँ। अब एडमा चाहिँ हामीले नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्स र लसेसहरूलाई चाहिँ हामीले एड गर्छौँ, जस्तै डिप्रिसिएसन, प्लान्ट एन्ड मेसिनरी। यो चाहिँ हामीलाई जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो हामीले जस्ट एडिसनल इन्फर्मेसनमा जति अमाउन्ट दिएको छ त्यति नै यहाँ हामी राखिदिन्छौँ। त्यसै गरी जेनरल रिजर्भ चाहिँ हामीलाई ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दिएको हुन्छ। हामीले चाहिँ यहाँ इन्क्रिज इन रिटर्न अर्निङबाट स्टार्ट गरेको हुनाले हामीले यहाँनिर जेनरल रिजर्भ भनेर हामीले यहाँ एड गरिदिउँ। यदि यहाँनिर हामीले नेट प्रफिट फर द इयरबाट स्टार्ट गरेको भए हामी यहाँनिर जेनरल रिजर्भ भनेर हामी यहाँनिर यो राख्ने थिएनौँ। त्यसै गरी अब हामी डिभिडेन्ड पेड भने जहिले पनि हामीलाई ब्यालेन्स सिटको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो चाहिँ हामीले एडमा राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले यो सबैलाई चाहिँ यहाँनिर जोडेर यहाँनिर टोटल भनेर राखिदिन्छौँ। अब यति गरिसकेपछि हामी लेसमा चाहिँ नन क्यास एन्ड नन अपरेटिङ इन्कमहरूलाई राख्छौँ। यो क्वेसनमा चाहिँ यो इन्कममा चाहिँ कुनै पनि आइटम नदिएको हुनाले हामीले यहाँनिर निल लेख्यौँ, यहाँनिर 0। अब हामीले यहाँनिर यदि यहाँनिर नन क्यास एन्ड नन अपरेटिङ इन्कमहरू दिएको भए हामीले 1,90,000बाट यहाँनिर यो इन्कमहरूलाई चाहिँ घटाएर यहाँनिर अमाउन्ट लेख्थ्यौँ। तर यहाँ दिएको छैन, इन्कमहरू नदिएको हुनाले हामीले यो 1,90,000 जस्ताको तस्तै राख्यौँ। अब यहाँनिर प्लसमा आएको हुनाले हामीले यहाँनिर फन्ड्स फ्रम अपरेसन लेख्यौँ। यदि यहाँनिर माइनसमा आएको भए हामी यहाँनिर लस फ्रम अपरेसन लेख्थ्यौँ। अब यति गरिसकेपछि हाम्रो फन्ड्स फ्रम अपरेसन पनि सकिन्छ। अब चाहिँ हामी फन्ड्स फ्लो स्टेटमेन्टमा जान्छौँ। फन्ड्स फ्लो स्टेटमेन्टको पार्ट 1मा चाहिँ मैले के भनेको थियो भन्दाखेरि क्यास आयो भने सोर्सेस हुन्छ र क्यास व्यवसायबाट गयो भने चाहिँ त्यो चाहिँ युजेज हुन्छ भनेर भनेको थिएँ। अहिले भर्खरै हामीले सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बनाउँदा चाहिँ यो वर्किङ क्यापिटल चाहिँ डिक्रिज भएको थियो। यो वर्किङ क्यापिटल डिक्रिज हुनु भनेको खर्च कम हुनु हो, खर्च कम हुनु भनेको सोर्सेस हो क्या। त्यही भएर यसलाई चाहिँ हामीले सोर्सेसमा राख्यौँ। त्यसै गरी फन्ड्स फ्रम अपरेसन यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर फन्ड्स फ्रम अपरेसन आएको हुनाले हामीले यहाँ सोर्सेसमा राख्यौँ। यहाँनिर लस फ्रम अपरेसन आएको पछि हामी यहाँनिर युजेसमा राख्थ्यौँ। त्यसै गरी इस्यु अफ सेयर क्यापिटल, यो इस्यु अफ सेयर क्यापिटल चाहिँ हामीले जहिले पनि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दिएको हुन्छ। यो चाहिँ इन्क्रिज भएको रहेछ। इन्क्रिज हुनु भनेको सेयर इस्यु गर्नु हो। इस्यु गरेपछि के हुन्छ भन्दाखेरि व्यवसायमा पैसा आउँछ। पैसा आउनु भनेको सोर्सेस हो। इस्यु अफ सेयर क्यापिटल बाहेक सोर्सेसमा पढ्ने अरू कुनै पनि आइटम हाम्रो क्वेसनले चाहिँ दिएको छैन। अब चाहिँ हामी युजेसमा जाउँ। हामीले चाहिँ क्वेसन हेर्न सक्छौँ। ब्यालेन्स सिटको एसेट साइडमा चाहिँ यो ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी चाहिँ इन्क्रिज भएको छ। इन्क्रिज हुनु भनेको पर्चेज गर्नु हो। पर्चेज गरेपछि हामीले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। यो पेमेन्ट गर्नु हाम्रो व्यवसायमा क्यास आयो भने सोर्सेस हुन्छ, गयो भने युजेस हुन्छ भनेर हामीले चाहिँ यसको रुल्स पढेका छौँ। त्यसैले हामीले पर्चेस गऱ्यौँ भने हामीले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ युजेसमा राख्यौँ। अब यहाँनिर चाहिँ मैले ब्राकेटमा 1,90,000 + 60,000 किन राखेको भन्दाखेरि यो क्वेसनमा चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनमा पर्चेज अफ फिक्स्ड एसेट दिएको छैन। यदि एडिसनल इन्फर्मेसनमा चाहिँ पर्चेज अफ फिक्स्ड एसेट दिएको छैन र हामीले ब्यालेन्स सिटबाट निकाल्नु परेपछि चाहिँ हामीले इन्क्रिज भ्यालु प्लस डिप्रिसिएसनलाई जोड्नुपर्ने हुन्छ। यदि एडिसनल इन्फर्मेसनमा चाहिँ हामीलाई पर्चेज अफ फिक्स्ड एसेट दिएको छैन र हामीले ब्यालेन्स सिटबाट पर्चेज अफ फिक्स्ड एसेट निकाल्दा चाहिँ हामीले फर्स्टको फर्मुला लगाउने इन्क्रिज भ्यालु प्लस डिप्रिसिएसन। त्यसै गरी हामीलाई चाहिँ एडिसनल इन्फर्मेसनमा चाहिँ हामीलाई सेल्स अफ फिक्स्ड एसेट दिएको छ तर पर्चेज अफ फिक्स्ड एसेट दिएको छैन भने हामीले सेकेन्डको फर्मुला लगाउने। त्यस्तै गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट इटिसी अर्थात् इन्टेन्जेबल एसेट्सहरू रिटर्न अफ भएको छ भने हामीले फन्ड्स फ्लो स्टेटमेन्टमा राख्छौँ। फन्ड्स फ्रोम अपरेसनमा राख्छौँ। फन्ड्स फ्रोम अपरेसनको चाहिँ एडमा राख्छौँ। त्यसै गरी यो चाहिँ इन्क्रिज भएको छ भने चाहिँ हामी पर्चेज अफ फिक्स्ड एसेट भनेर फन्ड्स फ्लो स्टेटमेन्टको चाहिँ युजेसमा राख्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट चाहिँ हामीलाई ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ। यो चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा चाहिँ इन्क्रिज भएको रहेछ। इन्क्रिज हुनु भनेको पर्चेज गर्नु हो। पर्चेज गर्नु भनेको हामीले क्यास पेमेन्ट गर्नु हो। क्यास पेमेन्ट गरेपछि त हाम्रो व्यवसायबाट क्यास जान्छ। त्यसैले यसलाई चाहिँ हामीले युजेसमा राख्यौँ। त्यसै गरी डिभिडेन्ड पेड, यो चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। डिभिडेन्ड पेडको चाहिँ डबल इफेक्ट हुन्छ। हामीले चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टको युजेसमा पनि राख्छौँ र हामीले फन्ड्स फ्रोम अपरेसनमा चाहिँ एड पनि गरिदिन्छौँ।
अब हामी सोर्सेस र युजेसको दुइटैको अमाउन्ट चाहिँ हामीले टोटल गरिदिन्छौँ। यदि सोर्सेस र युजेसको अमाउन्ट चाहिँ दुइटैको बराबर आयो भने चाहिँ हामीलाई एन्सर मिलेको थाहा हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ सकिन्छ। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने भिडियोमा भन्न छुटेका कुराहरू मैले डिस्क्रिप्सनमा राखिदिनेछु, एकचोटि डिस्क्रिप्सनमा गएर हेरिदिनु होला। अनि अर्को कुरा चाहिँ यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।